Hello, what's up? Welcome back to my vlog. I saw you have a new video right here. As of any, as a last day of Milago, I saw that I could have some. I mean, so you. यहाँ हाम्रो पवन साथी यहाँ त घुस साथी पछाडि हाम्रो केटाहरू छ लाइट बजाउँदैछ आज बाउला बारमा भ्लग बनाउने म अलिअलि पनि धेरै अब भइहाल्यो भने पनि केही छैन भरे मलाई कुट्नु सक्छ मान्छेले है साइजहरू आज चाहिँ अलिकति त्यो चप्पल सप्पल अनि यस्तो भेषमा हिँड्दैछु म चाहिँ आज चाहिँ अब जाडो जाडो पनि हुँदैछ केही छैन भरे नाचेर धुल्लो उडाउने हो है यस्तो हो नि त लु क्राउड किन मजा आउँदैन नि त Ladies and gentlemen, energy the power to hear is the 100% human voice. Let's go. Ladies and gentlemen, Let's go proud. Right on. Ladies and gentlemen, I have five different sounds. All sound blessed together. Very good, my brother. Very good. Very good. Very good. Light up. सम एकजना मात्रै छु म यहाँ कोही छैन अरू कोही पनि तीर्थको यहाँ माथि आमा हेर लु गाई चाहिँ लड्यो भने चाहिँ फेरि हामी सिनिकै हुन्छौँ हावापानी यस्तो हावापानी आइरहेको छ फाइनली म छिर्सकेँ यसले घरिघरि लाग्नु खोज्दैछ यहाँ छेउछाउमा ठुलो भने टाउकोमा लाग्यो भने सिनिकै हुन्छौँ हामी अब केही बेर पछाडि हामी अब चन्द्रमा पुग्ने चुकडा हो है चन्द्र जान आँट्यो हामी मान्छेको क्राइटीको चकडा हो यहाँ चाहिँ अब यहाँ खेलेर हामी चन्द्रमा पुग्ने चन्द्रमामा छिर्ने हो हामी मजा डर पनि लाग्दैन गाइजहरू तर भन्नुमा त्यो भएर डर पनि लाग्छ मस्तो भन्नु कहाँ डर लाग्छ होइन अहिले अब हामी जनकमा जाने चुनिन्छ है यहाँ चढेर चाहिँ अब यहाँदेखि चन्द्रमा पुगिन्छ गाइजहरू मासीमा चन्द्रमा पुग्छु अनि कराउँछु मेरो बुनीहरू आइसक्यो यहाँ चाहिँ उनीहरू पनि खेल्ने अरे भरे डराएको थाहा हुन्छ तिमीलाई कस्तो तर्दिन्छ भने
अहिले फाइनल हामी खेल सकेर निस्कछौँ यस्तो यो पुरै हामी भनौँ न के भन्दै हामी चन्द्रमा पुगेर निस्कछौँ चन्द्रमा माथि मेरो पुनर्सँग भेटिसकेर म लगाइसकेँ छिरो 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 हामी छिर्यो छिर्यो यस्तो कटेर यस्तो सत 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 तिनजना टक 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 मैले त बाह्र हान्दै यसरी के छ हालखबर मेरो ब्लगमा हाम्रो गाईको सोल्टी अझै हामी बगाल आउँछ खेल्दाखेरिको कस्तो भयो भन्नु पऱ्यो यहाँ तेरो कस्तो भयो बगाल भरिनलाई मुत्तु मुत्तु मन लाग्यो अरे बाँच्छौँदाखेरि ढार्दैछ पछाडि कस्तो मानेको कलाकार रहेछ क्या आज कलाकार मात्रै भयो कलाकार कलाकार कोइन भाइ मैले अघि कुरा पुरो रैला बाह्र मैले हान्छु सबैतिर भित्रभित्र माइले संसार धान्दैन मेरो गर्न म भन्दिनँ यसको च्यानल सब्सक्राइब गरिदिनु होला के भयो तेरो सेवा सुदीप लिम्बू ब्लग के अरे सुदीप लिम्बू ब्लगमा सब्सक्राइब सुदीप लिम्बू ब्लगमा सब्सक्राइब गरिदिनु होला सबैजनाले थ्याङ्क्यु थ्याङ्क्यु नोटिफिकेसन नलमा धेरै करायो भने स्वर पनि सुक्छ मेरो है त्यही भएर म धेरै कराउँदिन अब कराउँदैन अब कलाकार खोइ त मै जानु पर्ने कि स्टेजमा एकछिन ल आज चाहिँ सुदीप एकदम के छ त आज सुदीप एकदम रोमान्टिकमा छ होइन आज चाहिँ हाम्रो यो मेला आज चाहिँ सम्पन्न हुने दिन होइन आज लास्ट दिन होइन म एउटा तपाईँकोलाई सायद भन्न चाहन्छु आज हाम्रो यो मेला सबै केटाहरूको भेला अब हुन्छ खेल खेला बिल्कुल बिल्कुल भन्ने मिल्दै मिल्दैन यहाँ गाई छोरी यहाँ चाहिँ पुरै अब यिनीहरू यो चढ्नेहरू चाहिँ पुरै अघिदेखि अघिदेखि मुति छ यिनीहरूले सबैले दौडेछ सबैजना चुइँदैछ भनेर चुइँदैछ अघिदेखि मुटु छ मुटिदियो केटाहरू अब यहाँ चाहिँ यो बोकी मान्छेहरू सबैजना अघिदेखि मुटी तर यिनीहरू घुम्नु उठ भित्र यस्तो निक्लिरहेको छ घुमेको के घुमेको यो भने सबैलाई जायो यिनीहरू पुरै यिनीहरू ओ यहाँ जोडी भन्छ माथि है जोडीहरू यहाँ हो झर्छ तिमीहरू मैले जब अहिले भर्खर भर्खर मेरो सोल्टिङ दिएको थिएँ होइन सट्टै अब भ्लगमा पनि देख्यो होला अघि भर्खर म चाहिँ हरायो सोल्टिङ त्यो हरायो क्या भाइ मैले देख्दै थिएँ सोल्टिङहरू चाहिँ फोटो खेल्दैछ दुईजना सोल्टिङहरू चाहिँ केटाहरू यहाँ बसिरहेको छ मोटो चुट्टी नै आँटो होला सबैको हाम्रो केटाहरू यहाँ बसिरहेको लाइनमा अरे कौन भौंक रहा है ये बदतमीज यहाँ रेलगाडी चढ्दैछ रेलगाडीमा चढ्दिनँ किनभने म भरे म यहाँदेखि झर्नु सक्छु पुरै मजाको साथ मेरोहरू हल्लिरहेको छ झर्न सकियो फेरि सबै झ्याम्बु जाने केटीहरू यहाँ कुदिरहेको छ अब फाइनली फाइनली है सकिसक्यो अब चाहिँ सबैजना मान्छेहरू आउँदैछ सकियो भने मेरो लन्द्रेङ भयो 12 बजे है मन परेन मलाई लाइक सब्सक्राइब सबै गरिदिनु होला मेरो च्यानललाई है त लाइक कमेन्ट सब्सक्राइब है त